एबी संघ का साथीहरुलाई भन्छु, वाईसीएल का साथीहरुलाई भन्छु, यी झण्डा छोड़ दिनुहोस्। विभिन्न पार्टी का ती झण्डाहरुलाई छोड़ दिनुहोस्। नेपालको झण्डा मुनि आऊ, हामी करिबीसँग लडौँ, भ्रष्टाचारी विरुद्ध लडौँ, तस्कर विरुद्ध लडौँ र मुलुक बचाऊ। म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, हामी कति भाग्यमानी मान्छे थियौँ, यी नेताहरूको भिजन थियो भने दुइटै छिमेकी मुलुक, चाइना हेर्नुहोस् डेढ अरब पपुलेसन, भारत हेर्नुहोस् डेढ अरब पपुलेसन, सालको दुईवटा देशबाट दस करोड पपुलेसन ल्याएर यहाँ चाइना या चाइनिजहरूलाई बुद्ध तर भगवान् गौतम बुद्ध जन्मेको ठाउँ र भारतका मान्छेहरूलाई पशुपतिनाथको दर्शन गराउँदाखेरि तपाईँ हामी संसारमा धनी नै हुन्थ्यौँ। तर आज एउटा एम्बुलेन्स माग्नलाई भारतसँग जाने, एउटा केही माग्न चाइनासँग जाने, अनि चाइना र भारत विरोधी काम नेपालमा बसेर नेपालका नेता र यहाँका तस्कर केही मारवाडीहरूले गरेको छ, कुरा भन्नुभयो। दुईटा छिमेकी मुलुक दुईटा छिमेकी मुलुक तपाईँको आज वीरगन्जका बोर्डरहरूमा गएर जानुहोस्, नक्कली भारत नोटको कारोबार हुन्छ, यहाँ सुनको कारोबार हुन्छ, उद्योग धन्दा कल कारखाना बेचेर युवा जति खाडी पठाएर आज यहाँबाट चाहिँ दालको, रक्तचन्दनको, सुपारीको, सुनको, सुन त 60 किलो 70 किलो केही होइन, त्यो सुन आउने मुख छ नि दीपक मल्होत्रालाई दिएको छ केपी ओलीले, त्यो एयरपोर्टमा कुनै दिन त्यो अगाडिपट्टि केपी ओलीको यस्तो गरेको यत्रो भुँडी पल्टाएको फोटो टाँसिएको तपाईँहरूले देख्न पाउनुहुन्छ त्यहाँ, त्यो त्यसैका लागि दिएको सुनमा आउने बाटो दीपक मल्होत्रा भन्ने एउटा तस्करको नाममा दिएको त्यो त्यो सुन बुझ्नुभयो तपाईँहरूले। दिनको 2000 किलो सुन नेपाल हुँदै भारत जान्छ, अनि यहाँका उद्योग धन्दा कल कारखाना बन्द गराएर युवा जति जात सबै बाहिर पठायो, प्लस टूमाथि पढाइ हुँदैन, यहाँ सबै कलेजहरू बन्द गराए, आज टिप्पर व्यवसायीहरूको हालत के छ, टिप्पर व्यवसायीहरूको हालत के छ, आज कहाँ छन् टिप्पर व्यवसायीहरू, आज ठेकदारहरू कहाँ छन्, के गरेर बस्दैछन्। अब पुष मसान त आउँदैछ, म काठमाडौँका सम्पूर्ण साथीभाइहरूलाई तपाईँहरूलाई लाज त लाग्छ होला तर यहाँ सुन्नुहोस् है, कट्टु सट्टु खुस्केर गइसकेको छ, लाज हातले थोप छोपेर म त खुसी छु भनेर बस्दैछन् साथीहरू, अब थाहा हुन्छ पुष्पशान्त पछाडि काठमाडौँवासीहरू चाहेर काठमाडौँवासी हो, तिमीहरू पिउजिँदाखेरि तिमीहरूको हातमा लोटा मार केही मारवाडीहरूको हातमा तस्करहरूको हातमा तिमीहरूको धनी पूर्जा हुन्छ, तिमीहरूको घरको लाल पूर्जा हुन्छ, यो कुरा बुझ। तिमीहरूलाई मैले जहिले पनि बुझाउन खोजेँ, सम्झाउन खोजेँ। मैले एउटा कुरो एमालेका साथीहरूलाई म के भन्छु भने, ज्यादा दुश्मनी नगर मसँग, म एमालेसँग दुश्मन गर्ने होइन, तिमीहरूले मलाई सक्दैनौ, कुनै हालतमा सक्दैनौ। टोटल एमाले, टोटल काङ्ग्रेस, टोटल माओवादी लाग्दा पनि सक्दैनौ, किनभने दुर्गा प्रसाई भनेको सत्य हो। त्यसले गर्दाखेरि म सम्पूर्ण युवा सङ्घका युवाहरूलाई के भन्छु भने, आउनुहोस् मसँग मिलौँ, गरिबीसँग लडौँ, तस्करीसँग लडौँ, भ्रष्टाचार विरुद्धको अभियानमा लडौँ। र म के भन्छु भने, जो मलाई केही साथीहरूले एमालेका साथीहरूले दुश्मनी गर्नुभयो, म एउटा तपाईँहरूलाई उहिले सौदागरको डाइलगको याद आयो, ठाकुर राजेन्द्र प्रताप सिंह, दोस्ती करता है तो अफसाने लिखा जाता है, दुश्मनी करता है तो तारीफ बन जाता है भनेर भनेको छ क्या। दोस्ती गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, दुश्मनी गर्दा पनि दुर्गा प्रसाईको जस्तो गरोस्, म कोहीसँग टेर्दिनँ। म जति बाँच्छु मसँगै अपरेसन गरेर साथीहरू दुईजना मरिसके, म जति बाँच्छु तपाईँहरूको हितमा काम गरेर बाँच्छु, तपाईँहरूको हितमा, मलाई अरू कुरा केही चाहिएको छैन। र मैले भने काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरका तपाईँहरूलाई साथ दिन नि, बाहिरबाट मान्छे कति आउँछन्, कहिलेसम्म आउँछन्, तपाईँहरूको घर जग्गा जमिन आज 70% दोकान बन्द हुँदैछ, अब अलिक दिनमा काठमाडौँ खाली हुन्छ, यी घर जम्मै खाली हुन्छ, यहाँ भाडामा मान्छे पाइँदैन, अब कति दिन टिक्नुहुन्छ तपाईँहरू काठमाडौँवासी हो, यो काठमाडौँमा स्याल रोको देख्न पाइन्छ, अब यही तरिकाले तपाईँ